आज भदौ 18 गते आज चाहिँ भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको आईपीओ रिजल्ट चाहिँ निष्कासन भएको छ भने यस कम्पनीको आईपीओ शेयर प्राप्त गर्ने भाग्यमानी साथीहरुको संख्या भनेको 71222 जना साथीहरुले मात्र यस कम्पनीको आईपीओ शेयर प्राप्त गर्न सफल हुनु भएको छ र तपाईहरु सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट एकदमै ठूलो बिग कंग्रेचुलेसन साथीहरु तपाईहरुले चाहिँ अब यस कम्पनीको आईपीओ रिजल्ट मजाले चेक गर्न सक्नुहुनेछ र तपाईलाई यो कम्पनीको शेयर परे नपरेको भनेर यस भिडियोको तल तपाईहरुले कमेन्ट गरेर हामीलाई जानकारी दिन सक्नुहुनेछ अब साथीहरु तपाईलाई चाहिँ यस भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको आईपीओ शेयर प्राप्त भएको छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ किनभने यस कम्पनीको शेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के होला यो कम्पनीले तपाईलाई बोनस डिविडेन्ड दिन्छ कि दिदैन यो कम्पनीको शेयर तपाईले लङ टर्मसम्म राख्ने या सर्ट टर्ममा सेल गर्ने साथै यो कम्पनीको शेयरको प्राइस कहाँसम्म पुग्ला र तपाईले कतिसम्म बेच्नु भने बढी भन्दा बढी चाहिँ प्रॉफिट गेन गर्न सक्नुहुन्छ त्यस सम्बन्धी कम्प्लिट जानकारी चाहिँ तपाईले आजको यस भिडियो भित्र प्राप्त गर्नुहुनेछ त्यसैले साथीहरु तपाईलाई यस कम्पनीको शेयर प्राप्त भएको छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला र सम्पूर्ण जानकारी लिनु होला साथीहरु तपाईले अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भन्ने नबिर्सिनु होला नमस्कार साथीहरु म प्रतीक वेलकम टु तपाईहरुलाई तपाईहरुकै च्यानल न्यू आईपीओ अपडेटमा अब साथीहरु सिधै व्हाइट बोर्डतिर लागौ र यस भगवती हाइड्रो पावर कम्पनीको डिटेल एनालाइसिस चाहिँ गरौ यो कम्पनीले चाहिँ हामीलाई साथीहरु प्रिमियममा चाहिँ आफ्नो आईपीओ शेयर बेचेको थियो भनेको मतलब 100 रुपैयाँमा चाहिँ प्लस 16 रुपैयाँ प्रिमियम थपेर यस कम्पनीले हामीलाई शेयर बेचेको थियो भने चाहिँ हामीले यो कम्पनीको एक किता चाहिँ 116 रुपैयाँमा खरिद गरेका थियौँ भने हामीलाई 10 किता शेयर परेको छ होइन 10 किता शेयर खरिद गर्दाखेरि चाहिँ हामीले यहाँ नि 1160 रुपियाँ तिरेर चाहिँ यो कम्पनीको 10 किता शेयर चाहिँ प्राप्त गरेका छौँ साथीहरू यो नर्मल कुराहरू हामीले जानकारी लिइसक्यौँ अब यो कम्पनीको वित्तीय अवस्थाहरू के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लिउँ यो कम्पनीको 2078/79 को वास्तविक रिपोर्ट हेर्ने हो भने साथीहरू हामीले चाहिँ वास्तविक रिपोर्ट मात्रै हेर्नुपर्छ वास्तविक रिपोर्ट हेर्ने हो भने यस कम्पनीको इपिएस चाहिँ आरएस 19.23 रुपैयाँ चाहिँ यस कम्पनीको इपिएस रहेको छ साथीहरू भने मतलब हाइड्रो पावर सेक्टरमा भए पनि यो कम्पनीको इपिएस चाहिँ एकदमै राम्रो रहेको छ साथीहरू होइन 19.23 रुपैयाँ चाहिँ यस कम्पनीको इपिएस रहेको छ भने मतलब एक किताले कमाउने क्षमता भनेको चाहिँ यति रहेको छ अब यस कम्पनीको नेटवर्थ कस्तो रहेको छ त्यस सम्बन्धी पनि जानकारी लिउँ यस कम्पनीको 2078/79 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको नेट वर्थ चाहिँ आरएस 120.41 रुपैयाँ चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू भनेको मतलब नेटवर्थ भनेको यो कम्पनीको सेयरको फेयर भ्यालु भन्ने बुझ्नु पर्दछ होइन यस कम्पनीको नेटवर्थ पनि एकदमै राम्रो रहेको छ यस कम्पनीको नेटवर्थ चाहिँ 120.41 रुपैयाँ रहेको छ तर यो कम्पनीले हामीलाई चाहिँ प्रिमियममा आफ्नो सेयर बेचेको थियो भनेको मतलब 116 रुपियाँमा चाहिँ यो कम्पनीले हामीलाई सेयर बेचेको थियो होइन 116 रुपियाँमा चाहिँ हामीले यो कम्पनीको सेयर खरिद गर्दाखेरि चाहिँ हामीले प्रफिट गऱ्यौँ या लस गऱ्यौँ भन्ने कुरा पनि हामीले जानकारी लिइराख्नु पर्ने हुन्छ र हामीले चाहिँ यहाँनिर के गरेका छौँ भन्दाखेरि 4.41 रुपियाँ चाहिँ हामीले प्रफिट खाएर चाहिँ यो कम्पनीको सेयर किनेका रहेछौँ भनेको मतलब साथीहरू हामीले चाहिँ एकदमै सस्तो रूपमा चाहिँ यो कम्पनीको सेयर पाएका रहेछौँ भन्दा मतलब कम्पनी एकदमै राम्रो छ र हामीले यो कम्पनीको सेयर पनि एकदमै राम्रो प्राइसमा चाहिँ पाएका छौँ भन्ने कुरा तपाईँले यहाँनिर नि थाहा पाइसक्नु भएको छ र हामीले एक किता सेयर मात्रै त खरिद गरेको होइन नि त हामीले त 10 किता सेयर किनेका हौँ र 10 किता सेयर किन्दाखेरि चाहिँ हामीले कति चाहिँ प्रफिट गऱ्यौँ भन्ने कुरा पनि हामीले थाहा पाइराख्नु पर्ने हुन्छ र 10 किता सेयर किन्दाखेरि चाहिँ हामीले 44.10 रुपियाँ चाहिँ हामीले प्रफिट खाएर चाहिँ यो कम्पनीको 10 किता सेयर चाहिँ प्राप्त गरेका रहेछौँ भनेको मतलब हामीले चाहिँ 1160 रुपियाँ तिरेर 10 किता सेयर किनेका छौँ भने त्यसमा पनि हामीले चाहिँ 44.10 रुपियाँ चाहिँ हामीले प्रफिट खाएर चाहिँ यो कम्पनीको 10 किता सेयर प्राप्त गरेका रहेछौँ भने मतलब हामीले एकदमै फेयर भ्यालुमा चाहिँ यो कम्पनीको सेयर पाएका रहेछौँ जसमा पनि हामीले डाइरेक्ट रूपमा चाहिँ प्रफिट गेन गरिसकेका छौँ साथीहरू तपाईँलाई जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ त्यसलाई एउटा कमेन्ट छोड्न सक्नुहुनेछ साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिसँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला किनभने यस्तो डिटेल भ्यालुएबल इन्फर्मेसन चाहिँ तपाईँले खोजेर पनि कहीँ पाउनुहुन्न त्यसैले च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला साथै भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला लाइक र सब्सक्राइब गर्न बिल्कुलै फ्री छ साथीहरू र हामीले चाहिँ यहाँनिर नि के गर्यौँ भने 10 किता सेयर किन्दाखेरि पनि हामीले यहाँनिर नि प्रफिटै गरेर चाहिँ यो कम्पनीको सेयर किनेका छौँ अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस भगवती हाइड्रो पावर कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस चाहिँ के होला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला अब साथीहरू हामी ढिलो नगरिकन सिधै यस कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ ओपनिङ
प्राइस निकाल्नु तिर जाऊ र यस कम्पनी को नेटवर्थ लाई पहिले हामीले लिनु पर्ने हुन्छ र नेटवर्थ लाई चाहिँ हामीले 3 ले गुणन गर्नुपर्ने हुन्छ र 3 ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरु आरएस 361 रुपैयाँ 23 पैसा साथीहरु भनेको मतलब यस कम्पनी को शेयर चाहिँ नेप्सेमा लिस्टेड भइसकेपछि ओपनिङ प्राइस चाहिँ साथीहरु न्यूनतम प्राइस भनेको चाहिँ 120 रुपैयाँ 41 पैसामा चाहिँ खुल्ने छ भने माथिल्लो प्राइसमा खुल्यो भने भने चाहिँ 361 रुपैयाँ 23 पैसामा चाहिँ खुल्ने छ यो भन्दा माथि पनि खुल्दैन र यो भन्दा तल पनि खुल्दैन र बीचमा रहेर चाहिँ कारोबार हुन सक्छ साथीहरु तर मेरो विचारमा चाहिँ यस कम्पनीको पहिलो कारोबार नै यसको माथिल्लो प्राइसमा हुनेछ र माथिल्लो प्राइसमा यस कम्पनीको कारोबार भए पनि हामीले चाहिँ डाइरेक्ट रूपमा चाहिँ प्रॉफिट गेन गर्ने छौ साथीहरु र साथीहरु अब तपाईहरुको मनमा अर्को प्रश्न भनेको के आउन सक्छ भने यस भगवती हाइड्रो पावर कम्पनीको शेयर ले हामीलाई बोनस या डिविडेन्ड दिन्छ कि दिदैन भन्ने तपाईहरुको मनमा प्रश्न या जिज्ञासा आएको होला किनभने धेरै साथीहरुले शेयरलाई लङ टर्म सम्म होल्ड गर्ने सोचिराख्नु भएको हुन्छ र यस भगवती हाइड्रो पावर कम्पनीको कुरा गर्ने हो साथीहरु यस कम्पनीको ईपीएस पनि राम्रो रहेको छ साथै नेटवर्थको कुरा गर्ने नि नेटवर्थ पनि एकदमै राम्रो रहेको छ र कम्पनी एकदम ग्रोथ स्टेजमा छ 3 वर्षदेखि लगातार रूपमा कमाइरहेको छ जसले गर्दाखेरि मात्र यस कम्पनीले चाहिँ प्रिमियममा आफ्नो आईपीओ शेयर निष्कासन गर्न पाएको त्यसैले चाहिँ साथीहरु तपाईले चाहिँ यो कम्पनीको शेयर लङ टर्म सम्म होल्ड गर्ने भने पनि एकदमै बढी प्रॉफिट चाहिँ तपाईले जेनेरेट गर्न सक्नुहुनेछ र बोनस डिविडेन्डको कुरा गर्ने भने यो कम्पनीले चाहिँ तपाईलाई 1 वर्ष भित्रमै राम्रो किसिमको बोनस डिविडेन्ड चाहिँ दिनेछ त्यसैले तपाईले यो कम्पनीको शेयरलाई शॉर्ट टर्ममा सेल गर्नु हुँदैन नि तपाईले लङ टर्ममा सेल गर्दाखेरि पनि तपाईलाई राम्रो प्रॉफिट चाहिँ हुनेछ किनभने तपाईले बोनस खाएर हैन डिविडेन्ड खाएर चाहिँ यो कम्पनीको शेयर बेच्नु भने अझै राम्रो चाहिँ प्रॉफिट तपाईले जेनेरेट गर्न सक्नुहुनेछ अब साथीहरु हामीले चाहिँ बोनस डिविडेन्डको नि कुरा गरिहाल्यो साथी ईपीएस नेटो त हामीले कति प्रॉफिट गर्यौ साथी ओपनिङ प्राइसको पनि हामीले कुरा गरिसक्यौ अब तपाईहरुको मनमा अर्को प्रश्न के आउन सक्छ भने यो कम्पनीको शेयरलाई हामीले शॉर्ट टर्ममा सेल गर्ने भने हामीले कति सम्म बेच्यो भने चाहिँ बढी भन्दा बढी चाहिँ प्रॉफिट जेनेरेट गर्न सक्छौ भने तपाईहरुको मनमा प्रश्न या जिज्ञासा आएको होला अब साथीहरु हामीले चाहिँ सुरुमा त यस कम्पनीको वित्तीय अवस्था हेर्ने हो वित्तीय अवस्था एकदमै राम्रो रहेको छ ईपीएस एकदमै राम्रो रहेको छ साथै नेटवर्थ पनि एकदमै राम्रो रहेको छ हैन सबै कुरा एकदमै राम्रो रहेको छ तर मार्केटको स्थिति अहिले एकदमै नराम्रो रहेको छ किनभने मार्केट डाउन ट्रेन्डमा गइरहेको छ झन्झन् दिनदिनै मार्केट चाहिँ डाउन ट्रेन्ड भइरहेको छ त्यसैले गर्दाखेरि कम्पनी आफूमा राम्रो भए पनि मार्केटको माहौलले गर्दाखेरि चाहिँ धेरै कम्पनीको शेयर प्राइस चाहिँ माथि जान सकेको छैन यस्तो अवस्थामा चाहिँ तपाईहरु एकदमै दुविधामा रहनु भएको होला तपाईहरुले चाहिँ शॉर्ट टर्ममै सेल गर्ने हो भने पनि तपाईले यसलाई चाहिँ शॉर्ट टर्ममै सेल गरेर केही न केही प्रॉफिट चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ हैन यस्तो मार्केट खसिरहेको बेलामा चाहिँ अहिले चाहिँ बेच्दिन हैन पछि मार्केट बढेपछि बेच्छु भने पनि तपाईहरुले चाहिँ यहाँबाट राम्रै प्रॉफिट चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ किनभने कम्पनी आफूमा नै राम्रो रहेको छ साथै तपाईले यहाँले नि सम्पूर्ण कुराहरु चाहिँ जानकारी लिन सक्नु भएको छ तर तपाईले हैन शॉर्ट टर्ममै सेल गर्छु केही न केही प्रॉफिट जेनेरेट गर्छु भन्ने तपाईहरुको मनमा इच्छा छ भने साथीहरु तपाईहरुले चाहिँ यो कम्पनीको एक किताको प्राइस चाहिँ 500 देखि बढ लिएर 600 या चाहिँ 700 या म्याक्सिमम नै गयो भने पनि 800 सम्म पुग्दाखेरि बेच्नु भने तपाईले राम्रो प्रॉफिट चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ र हामीले त एक किता शेयर मात्रै त प्राप्त गरेको हैन हामीले 10 किता शेयर प्राप्त गरेको जसको मतलब हामीले 500 रुपैयाँ पर किता बेच्यौ भने चाहिँ हामीले 5000 सम्म चाहिँ प्रॉफिट गेन जेनेरेट गर्न सक्छौ जसमा चाहिँ हाम्रो माइनस 1160 रुपैयाँ चाहिँ हाम्रो हो यसमा चाहिँ तपाईहरुले घटाएर आफै क्याल्कुलेट गर्नु होला साथीहरु 600 रुपैयाँ किताब बेच्नु भने तपाईले 6000 सम्म चाहिँ प्रॉफिट गेन गर्न सक्नुहुनेछ भने 700 रुपैयाँ पर किताब बेच्नु भने 7000 सम्म र म्याक्सिममा तपाईले 800 रुपैयाँ पर किताब बेच्नु भने 8000 सम्म चाहिँ प्रॉफिट जेनेरेट गर्न सक्नुहुनेछ जसमा चाहिँ तपाईले 1160 रुपैयाँ चाहिँ तपाईकै नै लगानी हो जो चाहिँ तपाईले यहाँले नि घटाउनु होला साथै तपाईले चाहिँ डीपी फी पनि तिर्नु पर्ने हुन्छ र सरकारलाई प्रॉफिट गेन ट्याक्स पनि तिर्नु पर्ने हुन्छ त्यो कुरा घटाएर मात्रै तपाईले बचेको पैसा चाहिँ तपाईले प्रॉफिट जेनेरेट गर्न सक्नुहुनेछ साथीहरु र साथीहरु तपाईले चाहिँ शॉर्ट टर्ममा बेच्दिन हैन लङ टर्म सम्म राख्छौ भने तपाईले यो भन्दा पनि बढी चाहिँ प्रॉफिट जेनेरेट गर्न सक्नुहुनेछ यो कम्पनीबाट तर अहिले के छ भने मार्केटको स्थिति चाहिँ एकदमै डाउन ट्रेन्डमा भएको हुनाले राम्रो राम्रो कम्पनीको शेयर प्राइस पनि बढ्न सकिरहेको छैन यसलाई पनि यो कम्पनीलाई पनि तपाईले अहिले मार्केटले चाहिँ इम्प्याक्ट पार्न सक्छ त्यसैले तपाईले चाहिँ मेरो विचारमा चाहिँ एक किताको प्राइस
प्राइस लगभग पनि है एक कित्ताको प्राइस तपाईले 600 सम्म जाने बेलासम्म हेर्नु होला त्यसपछि पनि बढिराछ भनेपछि चाहिँ बढ्न दिनु होला हैन त्यसपछि पनि घट्न थाल्छ भने तपाईले सर्ट टर्ममा सेल गर्ने भने घट्नेबित्तिकै चाहिँ तपाईले सेल गर्नु भयो भने चाहिँ तपाईले यहाँबाट केही न केही चाहिँ प्रॉफिट जेनेरेट गर्न सक्नुहुनेछ त्यसैले साथीहरु मार्केटको सेन्टिमेन्टलाई बुझेर पनि तपाईले शेयर बेच्न सक्नुहुन्छ हैन साथै चाहिँ हैन लङ टर्म सम्म राख्छु त्यसपछि बेच्छु हैन मार्केट बढेपछि बेच्छु भन्ने तपाईको सोच छ भने पनि एकदमै राम्रो कम्पनी रहेको छ तपाईले लङ टर्म सम्म पनि होल्ड गर्न सक्नुहुन्छ हैन सर्ट टर्ममै बेच्छु भने पनि तपाईले चाहिँ लगभग पनि 600 रुपैयाँ सम्म चाहिँ यसको हेर्नु होला त्यसपछि पनि बढिराखेको छ नि बढ्न दिनु होला तर घट्नेबित्तिकै तपाईले सेल गरेर बाहिर निस्किनु भयो भने चाहिँ तपाईले यहाँबाट केही न केही चाहिँ प्रॉफिट जेनेरेट गर्न सक्नुहुनेछ साथीहरु है किनभने मार्केट चाहिँ अहिले डाउन ट्रेन्ड तिर गइरहेको छ धेरै कम्पनीहरु राम्रो कम्पनीहरुको शेयर प्राइस पनि बढिरहेको छ नि तपाईहरुले देख्नै भएको छ हैन त्यसैले गर्दाखेरि तपाईले हैन सर्ट टर्ममै केही न केही प्रॉफिट जेनेरेट गर्छु भन्ने सोच्नु भएको छ नि यो कम्पनीबाट लगभग पनि 600 सम्म जाने बेलासम्म तपाईले वाच गर्नु होला त्यसपछि पनि बढिरहेछ नि होल्ड गर्नु होला घट्न थाल्यो भने तपाईले सेल गरेर बाहिर निस्किनु भने चाहिँ तपाईले राम्रो प्रॉफिट चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ फेरि पनि एकचोटि 71,222 जना साथीहरु जसले चाहिँ भगवती हाइड्रो पावर कम्पनीको शेयर प्राप्त गर्न सफल हुनु भएको छ तपाईहरु सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट बिग कंग्रेचुलेसन रहेको छ साथीहरु साथीहरु तपाईलाई चाहिँ यस भगवती हाइड्रो पावर कम्पनीको यो डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ तल एउटा कमेन्ट छोड्न सक्नुहुन्छ भिडियोलाई शेयर गर्न सक्नुहुनेछ कुनै प्रश्न या क्वेरी छ भने तपाईले मलाई इन्स्टाग्राम साथी फेसबुकमा फलो गरी मेसेज गर्न सक्नुहुनेछ तपाईको मेसेजको उत्तर म दिनेछु अनि साथीहरु तपाईले अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल सिम्बल लाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।